हेलो दोस्तों, आज फेरि एकचोटि मेरो च्यानल स्पोर्ट इन्फिनिटीमा स्वागत छ। दोस्तों, टाइगर उपनामले चर्चित दीपेन्द्र सिंह ऐरीबारे राष्ट्रिय क्रिकेट टोलीमा स्थापित जस्तै तथ्य भनेको छ उनी उनको ब्याटले नभए बलले र त्यो पनि नभए फिल्डिङले टोलीको लागि अहम भूमिका निभाउँदै गर्छन्। ओमानमा भर्खरै सम्पन्न आइसिसी टी20 विश्वकप एसिया तथा पूर्व एसियाई पेसिफिक छनौटमा यो कुरा फेरि एकपटक पुष्टि भएको छ। नेपाली क्रिकेट टोलीको लागि सौभाग्य नै मानिन्छ कि टोलीमा ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै क्षेत्रमा अव्वल प्रदर्शनको क्षमता राख्ने दीपेन्द्र त्यस्तो कम्बो प्रकारका खेलाडीहरू छन्। फाइटार ठेकियासपाली दीपेन्द्रको प्रदर्शन दुई कारणले अत्यन्त चर्चित भयो। एउटा, उनले दुवै विरुद्ध गरेको 20 ओभरको बोलिङ थियो। अन्तिम 3 बलमा 3 रन लोग्नुपर्नेको बेलामा लगातार 3 विकेट लिए, त्यसमा 2वटा रनआउट, जुन दीपेन्द्रको प्रदर्शन अविस्मरणीय थियो। नेपाली क्रिकेटले 1 रनको जितमा खेलको यो खेल रोमाञ्चक खेलका रूपमा चर्चा भइरहेको छ। चर्चा गर्न लागेको विषय चाहिँ दीपेन्द्रले यसपालि डाइरेक्ट थ्रोबाट लगातार 5वटा खेलमा गरेको रनआउट हो। फुर्तिला दीपेन्द्रले यस्ता महत्त्वपूर्ण क्षणहरूमा रनआउट गरे जसले गर्दा खेल नेपालको पक्षमा ढल्किएको थियो। पहिलो रनआउट दीपेन्द्र सिंह ऐरी भाइस। नेपालले पहिले ब्याटिङ गर्दै 141 रन जोडेको थियो। कुवेत ओपनर किन्टे अन्टनले तेज बलमा 26 रन बनाउँदै खेलमा जम्ने तयारी गरिसकेको थियो। यति बेला उनी दीपेन्द्रको डाइरेक्ट थ्रोको शिकार बने। यसपालि खेल नेपालको पक्षमा ढल्कियो र कुवेत 83 रनमा अलआउट हुन पुग्यो। दोस्रो रनआउट जापान विरुद्धको दोस्रो खेलमा पनि ओपनर अभिषेक आनन्द दीपेन्द्रको हालबाट रनआउट हुन पुगे। चौथो ओभरमा बिना विकेट क्षति 11 रन बनाएर खेलिरहेका अभिषेक 1 रनमा रनआउट भए। अभिषेकलाई लागेको थियो कि त्यो बल डाइरेक्ट हिट हुन सक्दैन, त्यसैले उनले कुद्नमा केही ढिलाइ गरे जस्तो देखिएको थियो। जब बल स्टम्प उड्यो, एकछिन छक्का पर्दै उनले मैदान छोड्यो। तेस्रो रनआउट दुबई विरुद्धको खेलमा अन्तिम ओभरको चर्चा माथि भइसक्यो। त्यसअघि नै उनले खेललाई मोडले रनआउट गरिसकेका थिए। 141 रनको लक्ष्य पछाडि आएको दुबईले 12 ओभरमा 83 रन बनाएर सहज विजयतर्फ अघि बढिरहेको बेला दीपेन्द्रले सुरुमा ओपनर जोनाथन फिगीलाई आउट गरे। त्यसपछि 58 रन बनाएका एलिसान्स राहुलले बोले गरे। उनको रनआउट ड्युटी त बाँकी नै थियो। उनले राहुल चोपडालाई रनआउट गरेपछि नेपाल खेलमा फर्किन मद्दत गरियो। बाँकी जे भयो अन्तिम ओभरमा भयो। चौथो रनआउट दीपेन्द्र सिंह ऐरी कतार विरुद्धको प्रतिस्पर्धामा पनि नेपाल दबावमा थियो र त्यसमा नेपालले कठिन खेलमा फर्काउने काम 14 ओभरमा आएको लगातार 2 रनआउटको भूमिका रह्यो। 14 ओभरको पहिलो बेलमा दीपेन्द्रको सिधा थ्रोमा कतारका कप्तान मिर्जा मोहम्मदले शिकार भएका हुन्। 148 रन पछाडि आएको कतारले 12 ओभरमा 97 रन बनाएर सहजै जित्ने सङ्केत गरिरहेको बेला सन्दीप लामिछानेले प्रमुख ओपनरलाई आउट गरेको बेला दीपेन्द्रको रनआउटले कतारको सन्तुलन बिग्रिन पुग्यो। दीपेन्द्रले पछिको अर्को बलमा आदिल आलमले अर्का ब्याटर मोहम्मद तन्वीरलाई पनि रनआउट गरेका थिए। पाँचौं रनआउट दीपेन्द्र सिंह ऐरी ओमान विरुद्धको 5औं खेलमा पनि दीपेन्द्रले रनआउटको क्रममा निरन्तरता पायो। नेपालले सहजै जितेको उक्त खेलमा दीपेन्द्रले चौथो नम्बरमा ब्याटर आमिर कलिमलाई रनआउट गरेका थिए। हजुरले के लाग्छ? दीपेन्द्र सिंह ऐरी साँच्चै नै नेपालका एउटा प्रमुख खेलाडी हुन् जसले बलिङ, फिल्डिङ र ब्याटिङमा आफ्नो छाप छोडिरहेका छन्। कमेन्टमा भन्नुहोला र भिडियो राम्रो लाग्यो लाइक सेयर पनि गरिदिनु होला। जय नेपाल।